चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दिनेश डिसीले आज आफ्नो पदभार ग्रहण गरेका छन् चलचित्र विकास बोर्डमा पुगेर उनले पदभार ग्रहण गरेका हुन् पदभार ग्रहण गर्दै अध्यक्ष डिसीले आफू यहाँ जागिर खान नआएको भन्दै काम गर्न आएको बताएका छन् अध्यक्ष डिसीले आफ्नो चार वर्षीय कार्यकालमा विशेष गरी विकास बोर्डलाई कर्पोरेट शैलीमा अगाडि बढाउने बाछा समेत गरेका छन् विकास बोर्डका हरेक कामलाई अब आफूले शून्यबाट सुरु गर्ने उनको भनाइरहेको छ यसअघि बनेका सम्पूर्ण उपसमिति समेत उनले खारेज गरिदिएका छन् बोर्ड अध्यक्ष डिसीले भोलिबाट आफूलाई भेट्न आउँदा समय लिन र खादा र माला लिएर नआउन पनि अध्यक्ष डिसीले आग्रह गरेका छन् अध्यक्ष डिसीले आफूलाई बोर्डका कर्मचारीहरूले भ्रष्टाचार गरेको भन्ने महसुस भएको खण्डमा तिस मिनटमा शक्तिबाट हटाइने चेतावनी दिएका छन् भ्रष्टाचार गरेको थाहा पाएको पाँच मिनटमा बोर्डको गेटबाट बाहिर निकालिदिने चेतावनी समेत दिएका छन् अध्यक्ष डिसीले कर्मचारीहरूलाई विदेश भ्रमणमा रोक लगाउने जानकारी दिएका छन् उनले विदेशमा आयोजना हुने कार्यक्रममा बोर्डका कर्मचारीहरू नभएर फिल्मी कर्मी जानुपर्ने बताएका छन् यस्तै अध्यक्ष डिसीले मिडियासँग आफूले तिन महिना भेट नगर्ने पनि स्पष्ट पारेका छन् आफूले पदभार सम्हालेको सय दिनपछि मात्रै मिडियालाई भेटेर अन्तर्वार्ता गर्ने उनको भनाइरहेको छ तपाईँहरूलाई पनि चलचित्र विकास बोर्डको नयाँ अध्यक्ष दिनेश डिसीले भनेको यो भनाइहरू कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला